Namaste, I'm Anusha Pahari. Yes, National College of Engineering, 68 batch civil engineer. Oile ma afai construction company ra consultancy kholera baseko chu. National College of Engineering le malai afno skill development ko sath sathai personal development extracurricular activities haru ma chai bhag line mauka dieko ra yes bata chai maile dherai afno personal skills haru develop gareko bhayera ma aaja yaha aipugeko chu. Oile herda khari National College ko chai infrastructure haru upgrade bhayeko dekhera chai ma ekdamai khushi chu. Yesle chai our student haruko chai personal skills haru extracurricular activities marfat chai jasari hamle paeko thyo tyo belama bhane aile chai jhan dherai opportunities haru paucha jasto dekhiraheko chha teskaranle yesma college lai dherai dherai dhanyabad bhanna chahanchu ra यहाँबाट चाहिँ ग्रेजुएट भइसकेपछि मैले विभिन्न ठाउँहरूमा चाहिँ पढाउने मौका पाएँ इन्टरनेसनल एयरपोर्टमा चाहिँ मैले जब गर्ने मौका पाएँ र त्यसपछि मैले आफैले कन्स्ट्रक्सन कम्पनी खोलेर अहिले चाहिँ सरकारी कन्ट्र्याक्टहरू लगायत प्राइभेट कन्ट्र्याक्टहरू त्यस्तै गरी डिजाइन को कामहरू गरेर अलिअलि अवार्ड पनि पाएको छु त्यसमा चाहिँ यो कुराहरूमा चाहिँ मलाई कलेजले एकदमै धेरै हेल्प गरेको छ र म चाहिँ कलेजलाई मेरो हार्टली थ्याङ्क यू भन्न चाहन्छु र अब सिभिल इन्जिनियरिङको स्कोपको कुरा गर्नुपर्दाखेरि सिभिल इन्जिनियरिङ यस्तो एउटा सब्जेक्ट हो जुन कि धेरै वर्ष अगाडि एकदमै फर्स्ट सिभिलाइजेसन स्टार्टिङदेखि नै यो प्र्याक्टिस हुँदै आएको सब्जेक्ट हो एउटा फिल्ड हो त्यस कारणले यसको स्कोप भनेको चाहिँ सधैँ भइरहे सधैँभरिको लागि भइरहेको छ त्यसमा चाहिँ हजुरले साइड बाई साइड अरू सब्जेक्टहरू अरू स्किल्सहरू पनि आफूमा ल्याउनु भयो र सिक्नुभयो भने चाहिँ यसको धेरै राम्रो स्कोप छ नेसनल कलेज अफ इन्जिनियरिङले हामीलाई धेरै अपर्च्युनिटीहरू दिएको छ जस्तै हामीले नेसनल कम्पिटिसनहरूमा भाग लिने मौका पाएको थियौँ त्यतिखेर र हामी विनर पनि भएर आएको थियौँ अहिले चाहिँ यो कलेजमा चाहिँ धेरै चेन्जेसहरू आएको छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि धेरै भएको छ त्यसले गर्दाखेरि विभिन्न स्पोर्ट्समा कम्पिटिसन्सहरूमा हामीले देखिरहेका छौँ बाहिर मार्केटमा पनि देखिरहेको छौँ कि स्टुडेन्टहरूले यहाँबाट धेरै उपलब्धिहरू गर्नुभएको छ त्यो देखेर चाहिँ धेरै नै खुसी लागेको छ